सम्मान्य सभामुख महोदय, मान्य सदस्यहरू, सबभन्दा पहिला म सम्माननीय राष्ट्रपतिज्यूबाट मिति 2080 जेष्ठ 5 गते संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई गर्नुभएको सम्बोधनका लागि नेपाल सरकारको तर्फबाट सम्मान्य राष्ट्रपतिज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। संघीय संसदको संयुक्त सदनमा प्रस्तुत भएको नेपाल सरकारको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम सम्बन्धमा यस सम्मानित सदनमा विगत 5 दिनदेखि लगातार मान्य सदस्यहरूले सक्रियताका साथ सदन छलफल गर्नुभई महत्त्वपूर्ण विचार र सुझावहरू राख्नु भएकोमा म अत्यन्त उत्साहित भएको छु। यसका लागि म सम्पूर्ण मान्य सदस्यहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु जो यसमा सहभागी हुनुभयो। यस प्रकारको रचनात्मक छलफल र बहसले सरकारको नीति तथा कार्यक्रममा गहिरो सोचका साथै सबै महत्त्वपूर्ण पक्षलाई समेटेर आएको सारभूत दस्तावेज नै प्रमाणित भएको मैले महसुस गरेको छु। वस्तुगत तथ्य र यथार्थमा आधारित भएर गरिएको स्वस्थ छलफलले लोकतन्त्रलाई बलियो बनाउने कुरामा दुई मत हुन सक्दैन। प्रस्तुत नीति तथा कार्यक्रमलाई सम्मानित संसदका अधिकांश मान्य सदस्यहरूले समर्थन गर्नुभएको छ, तथापि केही बुँदा र विषयहरूमा अस्पष्टता रहेको, कतिपय विषय दोहोरिएको एवं कतिपय विषय नसमेटिएको भनेर पनि मान्य सदस्यहरूले सुझाव र टिप्पणी राख्नु भएको छ। यस पृष्ठभूमिमा म मान्य सदस्यहरूले राख्नुभएका विचार, जिज्ञासा र सुझाव सम्बन्धमा नेपाल सरकारको दृष्टिकोण तथा धारणा राख्न यस सम्मानित सदनमा उपस्थित भएको छु। सम्मान्य सभामुख महोदय, यो छलफलका क्रममा आएका सम्पूर्ण विचारहरूलाई संश्लेषित रूपमा राख्नु पर्दा एउटा यो नीति र कार्यक्रमप्रति सम्पूर्ण रूपले आलोचनात्मक र यसबाट समस्याको समाधान हुन सक्दैन भन्ने र यसलाई पुरै पुनर्लेखन गर्नुपर्छ भन्ने मान्यतामा टेकिएर आएको छ भने, अर्को चाहिँ यो ठिक ढङ्गले आएको छ, कतिपय चिजहरू सच्याउन सक्दा राम्रो हुन्छ भन्ने हिसाबले पनि आएको छ भने कतिपय मान्य सदस्यहरूको टिप्पणी चाहिँ राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नुपर्छ, यसमा राम्रो पनि छन् नराम्रो पनि छन् भन्ने यस दृष्टिकोणबाट पनि आएको छ। यसरी हेर्दा तीनटा विचार र प्रवृत्तिहरू प्रष्ट रूपमा यो छलफल बहसमा प्रस्तुत भएका छन् र मान्य कतिपय सदस्यहरू जसले यसलाई आलोचनात्मक पनि राख्नु भएको छ, मान्य सदस्यहरूले राख्दा एउटा चाहिँ भनाइ आएको छ, यो अलि कर्मकाण्डी नै छ। यसले आजको देशको अगाडि उपस्थित आर्थिक, राजनैतिक, सामाजिक, सांस्कृतिक समस्याहरूलाई सम्बोधन गर्न सक्दैन भन्ने कोणबाट आएको छ। र धेरै मान्य सदस्यहरूले हामी एउटा परम्पराको शिकार भएका छौँ र हरेक वर्ष नीति कार्यक्रम आउँछ, सुन्दाखेरि राम्रै सुनिन्छ तर व्यवहारमा कार्यान्वयन गर्ने क्रममा चाहिँ फेरि त्यो जस्तो प्रस्तुत हुन्छ त्यही रूपमा गरिएको हुँदैन। मैले पनि ती मान्य सदस्यहरू जसले यसलाई यो नीति कार्यक्रम भनेर सरकारले प्रस्तुत गर्छ, पहिला राजतन्त्र हुँदासम्म राजाको मुखबाट सरकारको नीति कार्यक्रम भनेर पढाइन्थ्यो, अहिले राष्ट्रपतिबाट पढाइन्छ, तर त्यो चाहिँ परम्परागत नै हुन्छ भन्ने मान्यतामा धेरै हदसम्म म आफू पनि सहमत पाउँछु। र यो पटक मैले कोसिस पनि गरेँ परम्पराभन्दा भिन्न ढङ्गको छोटो अहिलेको देशको समस्यालाई ठोस रूपमा र मूर्त रूपमा सम्बोधन गर्ने गरी नीति कार्यक्रम तयार पार्दा के होला भन्ने सोचे पनि र त्यसको निम्ति थोरै छलफल
राजनीतिक वृत्तमा गर्ने कोसिस गरेँ पनि, तर अहिले समयको पनि हामीलाई चाप र हाम्रो काम गर्ने तौर तरिकामा ठुलो परिवर्तन तत्काल ल्याउन पनि सम्भव नहुने हुँदा मैले अन्ततः एउटा सम्झौताको मान्यताबाट अगाडि बढ्नुपर्ने बाध्यता मैले महसुस गरेँ। परम्पराका पनि जे हाम्रा छन् त्यसलाई पनि हामी एक हदसम्म आत्मसात अथवा स्वीकार गरेर जानुपर्ने र केही नयाँ कुराहरू पनि सम्बोधन गरेर लानुपर्ने आजको अवस्था हो भन्ने आत्मसात गरेर नै यो नीति कार्यक्रम आएको छ। म जो मान्य सदस्यहरूले यसलाई कर्मकाण्डी देख्नु भएको छ, म एक हदसम्म भन्न ठान्छु यो कर्मकाण्डी पनि छ। कैयौँ कुराहरू, कैयौँ आधारभूत कुराहरू पोहोर सालको सरकारले ल्याउने पनि यस्तै यस्तै हुन्थ्यो, कैयौँ आधारभूत कुराहरू परार सालको सरकारले ल्याउने पनि यस्तै यस्तै नै हुन्थ्यो, झन् पहिलेको र झन् पहिलेको पनि। त्यसकारण यो कर्मकाण्डी नै हो भने म के ठान्छु भने हिजो सरकारको नेतृत्व गर्ने पार्टी र नेता साथीहरूले भन्नुपर्ने हुन्छ बिल्कुल ठिक आयो, हामीले ल्याएको जस्तै आयो, हामीले पनि यस्तै ल्याउँथ्यौँ, अहिलेको सरकारले नै त्यस्तै ल्याएको हुनाले त समर्थन पो गर्नुपर्ने जस्तो मैले महसुस गर्छु। के पहिलाकोले ल्याएको योभन्दा गुणात्मक ढङ्गले फरक थियो र? हामी सबै त यही नै छौँ नि, हामी सबै सरकारमै छौँ नि कुनै न कुनै रूपमा, हिजोको सरकार अस्तिको सरकारमा पनि। एउटा त म त्यस दृष्टिले यहाँ कहीँ न कहीँ हाम्रो राष्ट्रिय सहमति छ भन्न ठान्छु म। यो नीति कार्यक्रममा परम्परागतै भन्ने हो भने पनि परम्परागत ढङ्गले एउटा नेसनल कन्सेन्सस यसभित्र छ। फेरि यो पटकको नीति कार्यक्रमको केही मौलिकता छन् भनेर म यस सम्मानित सदनमा राख्न चाहन्छु। किनभने यो पटक निर्वाचन भइसकेपछि मेरो नेतृत्वमा केही महिनाभित्रै दुईटा गठबन्धन भए, पहिलो गठबन्धन, दोस्रो गठबन्धन। पहिलो गठबन्धन बन्दा हामीले सामूहिक ढङ्गले न्यूनतम साझा कार्यक्रम कमन मिनिमम प्रोग्राम भनेर बनायौँ र त्यही कमन मिनिमम प्रोग्राममा आधारित भएर मैले यसै रोस्टमबाट प्रस्ताव आफ्नो तर्फबाट प्रधानमन्त्रीको हैसियतले प्रस्तावित केही विषयहरू गरेको थिएँ। मलाई सम्झना छ, मलाई लाग्छ प्रमुख प्रतिपक्षी दलको नेताजीलाई पनि पुरै सम्झना छ। मैले त्यो प्रस्ताव पहिलो गठबन्धनको कमन मिनिमम प्रोग्राममा आधारित भएर मैले त्यो प्रस्ताव प्रस्तुत गर्दै गर्दा र यहाँबाट तल ओर्लेपछि प्रतिपक्षी दलको नेताले भनेको शब्द अहिले पनि म प्रष्ट सम्झिराखेको छु, हिस्टोरिक एन्ड एक्सेलेन्ट स्टेटमेन्ट। एक्सेलेन्ट स्टेटमेन्ट भन्नुभएको थियो र म बडो ऊर्जावान भएको थिएँ, मलाई बडो खुसी र गर्व महसुस भएको थियो। अनि केही समयपछि दोस्रो गठबन्धन बन्यो। दोस्रो गठबन्धनको कमन मिनिमम प्रोग्राम फेरि अर्को बनाइयो हामीले। त्यति बेला त्यो कमन मिनिमम प्रोग्राम बनाउँदा यो दोस्रो गठबन्धनमा हाम्रो छलफल के भने पहिलो कमन मिनिमम प्रोग्रामलाई पनि हेरेर त्यसका पनि सबै राम्रा कुराहरू यसमा समावेश गर्नुपर्छ भन्ने मान्यतामा आधारित भएर हामीले दोस्रो गठबन्धन गरियो। त्यसकारण यो नीति कार्यक्रम दुवै कमन मिनिमम प्रोग्रामको आधारमा त्यसमा टेकिएको चाहिँ कमन मिनिमम प्रोग्राममा टेकिएको नीति कार्यक्रम हो भन्न चाहन्छु म। त्यसकारण यो विगतको जस्तो परम्परागत नीति कार्यक्रम होइन भन्ने तर्क म राख्न चाहन्छु। मान्य सदस्यहरूले गहिरो गरी विचार गरिदिनु भयो भने यो पटकको अलिकति विशिष्टता, यो पटकको मौलिकता यसमा अन्तर्निहित छ। सबै राजनीतिक दल नेताहरू र मान्य सदस्यहरूको पनि अपनत्व र स्वामित्व कुनै न कुनै रूपमा यो नीति कार्यक्रममा प्रतिबिम्बित भएको छ भन्ने कुरालाई आत्मसात गर्न जरुरी छ भन्न चाहन्छु म। सभामुख महोदय, यस अर्थमा यो नीति कार्यक्रम
विगतको भन्दा फरक पृष्ठभूमि, फरक सन्दर्भ सहित यो आएको छ र यसलाई त्यो रूपमा आत्मसात गर्न जरुरी छ। एउटा अर्को सायद धेरै वर्षपछि नेपालको लोकतान्त्रिक आन्दोलनको इतिहासमा या संसदीय परम्पराको इतिहासमा म त्यस्तो प्रधानमन्त्री बन्ने, अब दुर्भाग्य त भन्नु भएन, सौभाग्य नै भन्नु पर्यो, जो झन्डै 100% मान्य सदस्यहरूको समर्थन प्राप्त गरेँ। मैले विश्वासको मत लिँदै गर्दा सिङ्गै हाउसको 79.25% को समर्थन सहित प्रधानमन्त्री हुने पहिलो प्रधानमन्त्री बन्ने अवसर पनि मलाई प्राप्त भयो। र अहिले पनि म फेरि उही प्रधानमन्त्री हुँ। म प्रधानमन्त्री दोस्रो गठबन्धनमा गए पनि प्रधानमन्त्री भएको पहिलो गठबन्धनबाट हो। तर प्रधानमन्त्रीको हैसियतले पहिलो गठबन्धनका मान्य सदस्यहरू या दल नेताहरूले पनि यो प्रधानमन्त्रीमा आफ्नो लगानी छ, आफ्नो पनि योगदान छ भनेर किन नमान्ने? यसलाई नेगेटिभ मात्रै किन हेर्ने? यसलाई पोजिटिभली हेर्यो भने त नेतृत्वको हिसाबले पनि यहाँ सहमतिको, सहकार्यको एउटा पृष्ठभूमि र आधार छ भनेर किन नबुझ्ने? र नेतृत्वको हिसाबले पनि हामी सबैको सामूहिक कन्ट्रिब्युसनबाट बनेको नेतृत्व भनेर किन नबुझ्ने? र मैले त्यही आधारमा यो नीति कार्यक्रम पनि दुईटै कमन मिनिमम प्रोग्राममा आधारित भएको नयाँ नीति कार्यक्रम भनेर मैले तर्क किन नगर्ने? र म मान्य सदस्यहरूलाई यो विषयमा गम्भीर रूपले विचार गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, यो हाम्रो मौलिकताभित्र, हाम्रो विशेषताभित्र पर्छ। मैले यसो भन्दै गर्दा म के पनि सम्झिने गर्छु भने हामी नेपालीहरू, नेपालको राजनीतिक नेतृत्वहरू, राजनीतिक दलहरू सङ्घर्ष र एकता र रूपान्तरणको एउटा नयाँ मौलिक संस्कृतिको विकास गर्ने दलहरू पनि हौँ र त्यस्तो नेतृत्वहरू पनि हौँ भनेर हामीले किन आत्मसात नगर्ने? हामीले त्यत्रो युद्धलाई, द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्ने, दुईपटक संविधान सभाबाट भए निर्वाचन गरेर भए पनि संविधान बनाइ छाड्ने, त्यो पनि सहमतिबाट, परस्पर विपरीत राजनीतिक धारणा र मुद्दा हुँदै पनि शान्ति सम्झौतामा सबै मिलेर सहभागी हुने, सहकार्य गर्ने, अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा गर्दै गर्दा पनि सबै मिलेर त्यसलाई एउटा निष्कर्षमा पुर्याउने हामी नै त हौँ भने अहिले पनि देशमा जे समस्याहरू छन् ती समस्याहरू समाधान गर्न हामीले सहकार्य किन नगर्ने? मैले यो पटक कार्यकारी प्रमुखको जिम्मेवारी जसरी प्राप्त भए पनि प्राप्त भएको सन्दर्भलाई अलिकति विगतको भन्दा भिन्न रूपले अगाडि बढाउने सङ्कल्प मैले लिएकै हो। भिन्न रूपले भन्दा सामाजिक न्याय, सुशासन र समृद्धिका निम्ति सहकार्य राजनीतिक नेतृत्वहरूका बीचमा त्यो जरुरी छ। अहिले कहीँ न कहीँ हाम्रा कतिपय कमजोरीका कारणले, राजनीतिक नेतृत्वका कमजोरीको कारणले, दलहरूका कमजोरीको कारणले जनतामा असन्तुष्टि, निराशा बढ्दो छ। हिजो हामी जति बेला विस्तृत शान्ति सम्झौता गर्दै थियौँ, संविधान सभाको निर्वाचन गरेर एउटा नयाँ संविधान निर्माण गर्दै थियौँ, त्यति बेलाको जनताको भरोसा, हामीप्रतिको आशा अहिले विचलित हुँदैछ र कहीँ न कहीँ असन्तुष्टि र निराशा बढ्दो छ र त्यसले कतै अराजकतातिर जाने र देश निकै अप्ठ्यारो स्थितितिर जाने त होइन भन्ने चिन्ता पनि हामी सबैलाई भएको छ। मलाई लाग्छ हिजो 12 बुँदे समझदारी र शान्ति सम्झौतामा सहभागी त्यसका सहयात्रीहरू र त्यसका प्रमुख सहयात्री भन्न चाहन्छु म, प्रमुख सहयात्रीहरू आज निकै गम्भीर हुनुपर्ने आवश्यकता छ र ती प्रमुख सहयात्री मध्ये मैले नेतृत्व गरेको पार्टी र म आफै पनि एउटा प्रमुख भूमिकामा रहेको हुनाले आजको दिनमा मेरो चिन्ता र मेरो चासो
र मेरो पहल कदमी चाहिँ कसरी फेरि एकचोटि राष्ट्रिय एकता र सहमतिको वातावरण बनाउने, अहिले देशका अगाडि विद्यमान सुशासनका समस्या, भ्रष्टाचार लगायत विकृति र विसङ्गतिलाई कसरी सामूहिक रूपले त्यसका विरुद्ध अगाडि जाने, समृद्धिको एउटा नयाँ मोडेल हामीले कहाँबाट पत्ता लगाउने र सामाजिक न्यायद्वारा सबभन्दा तल परेका जनतालाई हामीले कसरी सम्बोधन गर्ने भन्ने चिन्ता र चासोको कारणले म निरन्तर त्यसमा पहल कदमीमा छु। यही सदनभित्र पनि हामी सत्तापक्ष छौँ, प्रतिपक्ष छौँ, हाम्रा विचार र राजनीतिमा कैयौँ अन्तरहरू छन्, यो मानिएको कुरा हो। यो हिजो पनि थिए, आज पनि छन्, भोलि पनि रहन्छन्। जबसम्म यो राजनीतिक दल र प्रतिस्पर्धा रहिराख्छ, यो भोलि पनि रहिराख्ने नै कुरा हो। तर जति बेला देशमा गम्भीर समस्या पैदा हुन्छ, अप्ठ्यारो स्थितिमा देश जान्छ र जनताले थुप्रै समस्याको सामना गर्नुपर्ने अवस्था आउँछ, त्यति बेला हामी नै राजनीतिक दलहरू हौँ, हामी नै राजनीतिक नेताहरू हौँ जसले सहमति, सहकार्य र एकताको माध्यमबाट त्यसको सामना गरेका छौँ। म फेरि पनि एकचोटि नयाँ मान्य सदस्यहरूलाई स्मरण गराउन चाहन्छु, हिजोको शान्ति सम्झौता र संविधान सभाको कुरा मात्रै होइन, विनाशकारी महाभूकम्पको बेलामा म प्रतिपक्ष दलको नेता थिएँ, अरू साथीहरू सरकारमा हुनुहुन्थ्यो, नेपाली कांग्रेसको नेतृत्वमा सरकार थियो। मैले यसै रोस्टमबाट अब म प्रतिपक्ष दलको नेताको भूमिकामा होइन, सरकारसँग सहकार्य गरेर विनाशकारी भूकम्पबाट भएको क्षतिमा जनतालाई राहत दिने, पुनर्स्थापना गर्ने, पुनर्निर्माणको अभियानमा तपाईहरुको साथमा छु भनेर मैले घोषणा गरेको थिएँ र त्यसले एउटा नयाँ माहौल देशभरि बनेको थियो। र त्यसले साँच्चै एकातिर विनाशकारी भूकम्पबाट भएको क्षति पीडामा जनतालाई राहत र मलमपट्टीको भूमिका खेलेको थियो भने अर्कोतिर त्यो परिस्थितिले र त्यो घोषणाले संविधान सभाबाट संविधान बनाउने पनि एउटा निकै सकारात्मक माहौल बनेको थियो। आज पनि म के देख्छु भने जुन आर्थिक संकटको स्थितिमा आज देश छ, सुशासनको दृष्टिकोणले संस्थागत भ्रष्टाचारको जो स्थिति छ माथिदेखि तलसम्म, सामाजिक न्याय र समृद्धिका दृष्टिकोणले जुन समस्या र चुनौतीको हामीले आज सामना गर्नु परेको छ, मलाई के लाग्छ भने यति बेला फेरि हामी यी विषयहरूमा, कम्तीमा पनि यी विषयहरूमा हामी राजनीतिक दल र नेताहरू एक भएर अगाडि बढ्न आवश्यक छ। म यो रोस्टमबाट कुनै औपचारिक जवाफ मात्रै म दिइरहेको छैन। यसो भन्दै गर्दा म के पनि भन्न चाहन्छु भने यही सदनभित्र सत्ता पक्ष र प्रतिपक्षका आफ्ना भूमिका छन्, सिद्धान्त त त्यो कुरा हामी बुझ्छौँ पनि, तर राष्ट्रिय समस्या समाधान गर्ने दृष्टिकोणले, जनताको आवश्यकता र चाहनालाई सम्बोधन गर्ने दृष्टिकोणले हेर्यो भने हामी एक ठाउँमा उभिन आवश्यक छ। कहीँ न कहीँ हामीले समझदारी र सहमति कायम गर्न आवश्यक छ। त्यसकारण प्रधानमन्त्रीको हैसियतले मैले हुन त केही तिता मिठा नमिठा पनि भएका छन्। मैले अघि भने पहिलो गठबन्धनबाट दोस्रो गठबन्धनमा आइपुग्दा त्यसले पैदा गरेका मनोभावना, मनोविज्ञान छन्, त्यो कुरा पनि म बुझ्छु। तर ती मनोभावना र मनोविज्ञान भन्दा ठुलो कुरा राष्ट्र हो, जनताहरूको आधारभूत हितहरूको पक्षमा काम गर्नु हो। त्यसकारण मैले प्रतिपक्ष दलको नेता अलिकति अस्वस्थ हुँदा उहाँको घरमै गएर सभापति शेरबहादुर देउबाजी, पूर्व प्रधानमन्त्री र म समेत हामीले यो सदनलाई सुचारू गर्न र यसलाई व्यवस्थित गर्न र यहाँ हुने बहसलाई रचनात्मक र फलदायी बनाउन हामी एक हुन जरुरी छ भन्ने हामी छलफल गऱ्यौँ। कहीँ न कहीँ त्यसबाट एउटा सकारात्मक माहौल बन्दै गयो र हामीले केही विषयमा परम्परागत ढङ्गले निर्णय गरेनौँ। हामीले परम्परा अलिकति तोड्दियौँ। त्यो सहमति गर्दै गर्दा सत्ता पक्ष र प्रतिपक्षको बीचमा हिजोका चाहे समिति निर्माणका कुरा हुन्, सभापति कसरी नेतृत्व चयन गर्ने भन्नेसँग सम्बन्धित कुरा हुन्,
या संवैधानिक परिषदसँग सम्बन्धित या सङ्क्रमणकालीन न्याय सम्बन्धी कुरालाई कसरी समाधान गर्ने भन्ने विषयहरूका कुरा हुन्। हामीले साझा समझदारी बनायौँ। मैले यो सम्मानित सदनको अगाडि सभामुख महोदय म भन्न चाहन्छु, मैले आफ्नो ठाउँबाट गर्नुपर्ने त्याग, देखाउनु पर्ने लचकता र जिम्मेवारी देखाएको छु भन्ने मेरो विश्वास छ। त्यसले एउटा समझदारीको वातावरण बन्यो। हिजोदेखि आजसम्म जे खालको स्थिति बन्यो त्यसलाई पनि मैले अविलम्ब प्रमुख दलका प्रमुख नेताहरू र प्रमुख सचेतकहरू समेतको सहयोगमा यसको समाधान के हुन सक्छ भन्ने बारेमा तुरुन्तै पहल लिएर आज हामी बडो राम्रो वातावरणमा नीति कार्यक्रम सम्बन्धी छलफललाई अन्तिम रूप दिँदैछौँ। त्यसकारण म के भन्न चाहन्छु भने अहिले देशका अगाडि जे जस्ता समस्या र चुनौतीहरू छन् ती समस्या र चुनौतीको समाधान गर्न राष्ट्रिय समस्यामा राष्ट्रिय सहमति आवश्यक छ। म त के भन्न चाहन्छु भने मैले प्रधानमन्त्री बनेपछि चाहे राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको कुरा होस्, चाहे सभामुख र उपसभामुखको निर्वाचनको कुरा होस्, त्यसमा पनि कहीँ न कहीँ राजनीतिक दलहरूको बिचमा के गरी सन्तुलन कायम होला भनेर विचार गरेको छु भन्ने मेरो दाबी छ। सभामुख महोदय, कहीँ न कहीँ सबैलाई सन्तुलनमा ल्याउने र यो सदन र यसको नेतृत्व एक पाखे हुन नजाओस् भन्ने कुरालाई विचार गरेर नै सबैलाई एक ठाउँमा ल्याउने उद्देश्यका साथ गरिएको छ। त्यसकारण यो कुरा पनि म यो सम्मानित सदनको अगाडि राख्न चाहन्छु र फेरि आज देशका अगाडि विद्यमान समस्याहरू, चाहे त्यो सुशासनसँग सम्बन्धित मुख्यतः भ्रष्टाचार र व्यथिति विसङ्गति जो देखा परेका छन् त्यसका विरुद्धको लडाईँ हामी मिलेर मात्रै जित्न सक्छौँ, एक्लै जित्न सकिँदैन। म यो कुरा भन्न चाहन्छु। र अहिले जे चलिरहेको छ, मैले सुरुदेखि सुशासनको सन्दर्भमा चाहे निजी क्षेत्र र सार्वजनिक क्षेत्रको सहकार्यको सन्दर्भ होस्, चाहे अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्ने प्रक्रियाको सन्दर्भमा र पहलकदमीको सन्दर्भमा होस्, चाहे जनतालाई सेवा प्रवाह गर्ने क्रममा देखिएका व्यथितिहरूलाई कम गर्ने, अहिले भर्खरै जादुको छडी गर्न सकिँदैन भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। हामी सबैको साझा प्रयास भयो भने समाधान गर्न सकिन्छ, तर एउटा पार्टी विशेष या एउटा नेतृत्व विशेषले मात्रै चाहेर यी सबै कुरा एकैसाथ समाधान हुन सक्दैनन्। तर यो विषयहरूमा मैले राष्ट्रिय सहमति बनाउने, अहिले जसरी यो नक्कली भुटानी शरणार्थी सम्बन्धी इस्यु आयो र जसरी यो तरङ्गित भएको छ देश र अन्तर्राष्ट्रिय जगत पनि, मैले प्रधानमन्त्रीको हैसियतमा यस बीचमा सरकारको तर्फबाट गृह मन्त्रालय या प्रहरी प्रशासनलाई लगातार भनेको कुरा यति मात्रै हो, यो अलि पहिलादेखि चल्दै आएको विषय रहेछ, यो सरकारको अनुसन्धान पनि होइन, यो सरकारकै पालामा सुरु भएको कुरा पनि होइन र यो सरकारले आविष्कार गरेर भ्रष्टाचार विरोधी अभियान सुरु भएको पनि होइन। हिँड्दै जाँदा देखा पर्यो। त्यसलाई कसरी ह्यान्डल गर्ने भन्ने चुनौती सरकारको अगाडि थियो, ह्यान्डल कसरी गर्ने भन्ने चुनौती सरकारलाई थियो। र मैले यो विषयमा कोही पनि दोषी जो यो प्रक्रियामा संलग्न छन् नछुटुन्, कोही पनि निर्दोष कुनै हालतमा पर्न नजाउन् भन्ने मान्यताको आधारमा स्ट्यान्डिङ अर्डर गृह मन्त्रालयलाई पनि प्रहरी प्रशासनलाई दिएको त्यही हो, अहिले पनि त्यही कायम छ। म त्यहाँबाट दायाँ बायाँ भएको देख्ने बित्तिकै मैले त्यहाँ आफ्नो ठाउँबाट गर्ने इन्टरभेन गर्ने ठाउँ हुँदासम्म मैले इन्टरभेन गरेको छु। अब त यो विषय प्रहरी कहाँबाट अदालतमा पुगिसकेको हुनाले अब अदालतले जे फैसला गर्छ हामी सबैको निम्ति त्यो स्वीकार्य हुन्छ। सिद्धान्त त हामी सबैले मानेकै कुरा छ। हामीलाई विश्वास छ अदालतले दुधको दुध पानीको पानी गर्ने नै छ। प्रहरीले पनि यस बीचमा अनुसन्धान गर्दा थुप्रै अप्ठ्यारा र जटिलताको बीचमा पनि उनीहरू एउटा निष्कर्षमा पुगेका छन् र कयौँलाई लाग्छ यही मात्रै सरकारले यसैलाई मात्रै ध्यान दिएको छ कि। म यो सम्मानित सदनलाई भन्न चाहन्छु
यसमा मात्रै होइन, अन्य तमाम व्यथितिहरूमा पनि सरकारको ध्यान छ। चाहे त्यो सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित कुरा होस्, चाहे त्यो राजस्वसँग सम्बन्धित कुरा होस्, चाहे अन्य तमाम क्षेत्रका व्यथितिका कुरा हुन्, ती सबैलाई माथि पनि ध्यान छ र कदम कदम गरेर ती सबै सच्याउनु पर्छ र त्यसको निम्ति सबै राजनीतिक दल र यो सम्मानित सदनको सहयोगको आवश्यकता छ भन्ने म ठान्छु। अहिले तेस्रो कार्यकाल हुनसक्छ, यो अन्तिम कार्यकाल होस्। मैले चुनौतीको रूपमा पनि अवसरको रूपमा नि लिएको छु। त्यति ठुलो आन्दोलन, क्रान्ति, त्याग र बलिदान पछि प्राप्त भएको परिवर्तन नै धाराशायी हुने हो कि भन्ने छटपटी, र यो छटपटीले मात्रै केही हुनेवाला छैन। आत्मसमीक्षा नगरिकन, आफैलाई करेक्सन नगरिकन त फेरि हामीले जनतामा पैदा भएको मनस्थितिलाई बदल्न सकिँदैन। त्यसकारण मैले आफूलाई एउटा ठुलो अग्नि परीक्षामा रहेको महसुस गरेको छु र मैले सम्पूर्ण रूपले सुशासन, सामाजिक न्याय र समृद्धिको निम्ति आफूलाई समर्पित गर्ने सङ्कल्पका साथ छु भनेर म यो सम्मानित सदनलाई राख्न चाहन्छु। र म यो सम्मानित सदनका माध्यमबाट आम नेपाली जनसमुदायलाई पनि अपिल गर्न चाहन्छु, सुशासन र सामाजिक न्याय र समृद्धिको नयाँ अभियानको थालनीमा सबैको सहयोग आवश्यक छ। म खुसी र गर्व पनि व्यक्त गर्न चाहन्छु, अहिले सरकार र जनता बिस्तारै बिस्तारै एक ठाउँमा जोडिन थालेको अनुभूति हुन्छ। सरकारले चाल्न थालेका कदमहरू सुशासन सम्बन्धी या सामाजिक न्याय र विकास सम्बन्धी ती कदम र जनताको भावना र आवश्यकतामा बिस्तारै बिस्तारै सम्बन्ध जोडिँदै गएको र यसलाई हामीले अझ केही कदम राम्रोसँग अगाडि बढायौँ भने एउटा ठुलो फड्को मार्न सकिने मैले महसुस गरेको छु। सम्माननीय सभामुख महोदय, संसद देश र जनताको सर्वोत्तम हित र सरोकारका विषयमा रचनात्मक छलफल गरी सकारात्मक उपाय पहिल्याउने थलो हो। अत यहाँ हुने प्रत्येक छलफल र बहस सकारात्मक परिणतिको अपेक्षा सहित हुनुपर्दछ। नागरिकले संसदभित्रका हाम्रा प्रत्येक गतिविधिलाई नजिकबाट नियालिरहेका छन्। जनतामा भ्रम, निराशा र कुण्ठा फैल्याउने हिसाबले होइन, आशा, उमङ्ग र भरोसा बढाउने हिसाबले हामीले हाम्रा विचार र हाम्रा भनाइहरू संसदमा जिम्मेवारी पूर्वक राख्नुपर्दछ भन्ने मलाई लाग्दछ। हाम्रो लोकतान्त्रिक अभ्यासलाई थप परिष्कृत बनाउँदै हाम्रो लोकतन्त्रलाई अझ उन्नत र सुसंस्कृत बनाउने दिशामा हामी सबैको ध्यान केन्द्रित हुन जरुरी छ। यस सन्दर्भमा हिजो र आज यहाँ जे बहस भएको छ, म यसलाई सकारात्मक रूपले बुझ्न चाहन्छु। अहिले समाजमा, हाम्रा मिडियामा, अझ त्यसमा पनि मुख्यतः सोसियल मिडियामा एक खालको अराजकता हो कि भन्ने हामीलाई भान हुन्छ। त्यहाँ प्रयोग हुने भाषा शैली र कतिपय कुरा हामी हेर्न पनि सकिँदैन, सुन्न पनि सकिँदैन। अझ सोसियल मिडियाको कुरा गर्ने हो भने कयौँ समाचारहरू र कयौँ कुराहरू सत्य हुँदैनन्, कपोल कल्पित हुन्छन्। त्यहाँ प्रयोग भएको भाषा धेरै तल्लो स्तरको, सुन्न नसकिने भाषा हुन्छ। त्यहाँ प्रयोग भएका फोटोहरू हेर्न नसकिने फोटोहरू हुन्छन्। यो एउटा अराजकताको स्थितितिर मैले अहिले अध्ययन गर्दैछु। हाम्रा छिमेकीदेखि संसारका उन्नत भनिने देशहरूमा यो प्रक्रियालाई कसरी उनीहरूले नियमन गरेका छन्, कसरी नियन्त्रण गरेका छन्। हाम्रो जस्तो स्वतन्त्रता भन्ने कि अराजकता मैले अन्त कहीँ पनि देखिनँ। हामी मात्रै त्यस्तो ठाउँमा छौँ। हामीले यसलाई नियमन गर्नुपर्ने, हाम्रो भाषा शैलीलाई अलिकति सुसंस्कृत गर्नुपर्ने, हाम्रो मिडियालाई एउटा मान्यताभित्र अभ्यस्त हुने ठाउँमा पुर्याउन सक्नुपर्ने देखिन्छ। र त्यसको सुरुवात हामीले सदनभित्रबाटै गर्नुपर्छ, किनकि सिङ्गो देशको ध्यान सदनतिरै हुन्छ। अहिले त्यहाँ सदनमा नेताहरूले कस्तो भाषा प्रयोग गर्छन्, कस्ता विचार प्रस्तुत गर्छन्, कस्ता नीति योजना कार्यक्रमहरू प्रस्तुत गर्छन् भन्ने कुराले सिङ्गो समाजमा पनि हामीले एउटा संस्कृतिको सम्बोधन गरिरहेका हुन्छौँ र त्यो सञ्चार गरिरहेका हुन्छौँ। त्यसकारण म सबै मान्य सदस्यहरूलाई यो विषय हामी सबैले गहिरो गरी हेक्का राख्नै पर्ने ठाउँमा हामी आइपुगेका छौँ। हामी सबैले धेर थोर गल्ती गरेकै छौँ विगतमा।
हामी कोही पनि चोखै छौँ एक्लै भन्ने ठाउँमा हामी छैनौँ। कारण सबैले आत्मसमीक्षा गर्ने र यहाँ हुने बहसलाई पनि स्तरीय बनाउने, अध्ययन गरेर आउने, तथ्यमा आधारित भएर बहस गर्ने कुरालाई जोड दिने, भाषा शैली पनि सुसंस्कृत प्रयोग गर्न जोडबल गर्ने, गाली गलोज र चाहिँ घोचपेच बढी गरेर केही प्राप्त हुनेवाला छैन भन्ने कुरालाई आत्मसात गर्न जरुरी छ। र यो सायद हामीले आँट्यौँ भने सुरु गर्न सकिन्छ र त्यसले बिस्तारै देशलाई एउटा सभ्यतातिर, एउटा संस्कृतितिर र जनतालाई पनि एउटा बलियो सन्देश एकताको हामी दिन सक्छौँ भन्ने मेरो विश्वास छ। वर्तमान सरकार देशका सामु विद्यमान चुनौतीहरूलाई सम्बोधन गर्दै सुशासन, समृद्धि र सामाजिक न्यायलाई प्रमुख प्राथमिकतामा राखी दृढताका साथ अघि बढेको छ। यिनै प्राथमिकतामा केन्द्रित भई आर्थिक सामाजिक रूपान्तरणका नवीन सोच र कार्यक्रमहरूसहित प्रस्तुत हुने जमर्को गरिएको छ। नेपालको संविधानले दिशानिर्देश गरेका राज्य सञ्चालनका आधारभूत मान्यता, निर्देशक सिद्धान्त तथा नीतिहरू, विश्व समुदाय समक्ष हामीले गरेका प्रतिबद्धताहरू एवं आवधिक योजनामा समाविष्ट दीर्घकालीन महत्त्वका विषयलाई प्रस्तुत नीति तथा कार्यक्रमहरूमा प्राथमिकीकरण गरिएको कुरालाई म सम्मानित सदनलाई स्पष्ट गर्न चाहन्छु। यसले सरकारका प्राथमिकता र महत्त्वपूर्ण नीतिगत विषयलाई दिशाबोध गरेको छ भने अन्य विस्तृत कार्यक्रमहरू बजेट मार्फत सम्बोधन हुने विश्वास समेत म यस सम्मानित सदनलाई नियन्त्रण एवं सामाजिक न्याय र शान्ति सुरक्षा कायम गर्ने लगायतका विषयलाई उचित रूपमा सम्बोधन गरिएको छ। नेपाली जनताको दशकौँको सङ्घर्षबाट हासिल भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समाजवाद उन्मुख अर्थतन्त्र, समावेशी शासन प्रणाली संस्थागत गर्ने मुख्य ध्येयका साथ प्रस्तुत भएको यस नीति कार्यक्रम गन्तव्यहीन छ भन्नु तर्कसङ्गत छैन। नीति तथा कार्यक्रमको बुँदा नम्बर 10 र 11 सरकारको सोच, लक्ष्य र गन्तव्यका साथै प्रमुख नीतिगत प्राथमिकताहरूलाई बडो स्पष्ट रूपमा उल्लेख गरिएको छ। अत यो नीति कार्यक्रममा दीर्घकालीन सोच मात्र होइन, त्यसलाई व्यवहारमा उतार्न अवलम्बन गरिने प्रमुख प्राथमिकता र रणनीतिहरू पनि स्पष्ट शब्दमा परिभाषित गरिएका छन्। विभिन्न आन्तरिक तथा बाह्य कारणले गर्दा हाम्रो अर्थतन्त्रले सामना गरिरहनु परेको चुनौतीको समाधान गरी नागरिकमा विश्वास र आशाको सञ्चार गर्न सरकारले नयाँ घोषणा गर्ने तर कार्यान्वयन नहुने विगतको अनुभवबाट पाठ सिक्दै यसपटक कार्यान्वयन योग्य विषयलाई प्राथमिकतामा राखिएको छ। अत यो नीति तथा कार्यक्रम कल्पनाको पुलिन्दा होइन, कार्यान्वयन योग्य प्राथमिकता दिएका विषयहरूको सूची र संहिता हो भन्ने कुरा पनि म स्पष्ट गर्न चाहन्छु। विभिन्न राजनीतिक दर्शन बोकेका हामी बीच फरक फरक सोच र दृष्टिकोण हुन सक्छन्, हुन्छन् पनि, त्यो स्वाभाविक हो। तर राष्ट्रको रूपान्तरण र समृद्धि तथा जनताको जीवनस्तरमा सुधार गर्ने जस्ता अहम सवालमा हामी व्यक्तिगत एवं दलीय आग्रह पूर्वाग्रह त्यागेर सबै एकै ठाउँमा हुनुपर्दछ। हामी हुँदै पनि आएका छौँ। विषयवस्तुलाई त्यसको गाम्भीर्य र महत्त्वका आधारमा वस्तुपरक ढङ्गबाट विश्लेषण गर्ने संस्कृतिको विकास गर्न सके मात्र हामी राष्ट्रिय मुद्दाहरूमा एउटै भावना र एउटै दृष्टिकोणका साथ अगाडि बढ्न सक्दछौँ। यस सन्दर्भमा, छलफलकै सन्दर्भमा यस नीति कार्यक्रममा पुरानै विषयहरू दोहोरिएका छन् भन्ने टिप्पणी समेत मान्य सदस्यहरूले गर्नुभएको छ। सरकार अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। यो कुरा सबै दल र अझ प्रमुख नेताहरूलाई राम्रोसँग ज्ञान छ। नीतिगत स्थिरता र गतिशीलता बीच उपयुक्त सन्तुलन कायम गरेर मात्र समृद्धिको यात्रा तय गर्न सकिन्छ। यसै यथार्थमा आधारित विगतदेखि सञ्चालन हुँदै आएका महत्त्वपूर्ण र राष्ट्रिय प्राथमिकताका कार्यक्रमलाई निरन्तरता दिइएको छ। साथै जनतासँग प्रत्यक्ष सरोकार राख्ने थप नयाँ नीति र कार्यक्रम पनि प्रस्तावित गरिएका छन्, जसमध्ये म मान्य सदस्यको अगाडि केही प्रतिनिधिमूलक कार्यक्रम जुन नयाँ छन् त्यसलाई यहाँ संक्षेपमा उल्लेख गर्न चाहन्छु। 1. कृषिमा आत्मनिर्भरता हासिल गर्न गुणस्तरीय बिउ बिजनमा देशलाई आत्मनिर्भर बनाउने, पशुपन्छी तथा खाद्य सम्बन्धी प्रयोगशालाहरूको स्तरोन्नति तथा अन्तर्राष्ट्रिय सम्बन्धनमा प्राप्तिका लागि आवश्यक व्यवस्था गर्ने, प्रत्येक पालिकामा एक-एकवटा शीतगृह, कृषि भण्डारण, वितरण केन्द्र स्थापना गर्ने, ढलापडा रुखहरूलाई व्यवस्थित गर्ने,
कृषि र वनको संयुक्त कार्यक्रम सञ्चालन गर्ने विषय यसमा प्रस्तावित गरिएको छ र यो विषय नयाँ कार्यक्रम हो भनेर म स्पष्ट गर्न चाहन्छु। विद्युत क्षेत्रमा 2 वर्षभित्र सबैलाई विद्युतमा पहुँच पुर्याउने, हिउँदमा 30 युनिट र वर्षातमा 50 युनिटसम्म विद्युत निःशुल्क उपलब्ध गराउने, सिँचाइ कार्यमा प्रयोग हुने विद्युत महसुलमा सहुलत दिने कार्यक्रम पनि यसमा समेटिएको छ। यो आफैमा नयाँ कार्यक्रम हो। शिक्षा क्षेत्रको व्यवस्थित विकासको लागि सङ्घीय शिक्षा ऐन जारी गर्ने, विद्यार्थी मूल्याङ्कनको राष्ट्रिय मापदण्ड तर्जुमा गर्ने, उच्च शिक्षामा देखिएका समस्या समाधानका लागि सुझाव पेश गर्न उच्च स्तरीय शिक्षा आयोगको कुरा, नवप्रवर्तन र आविष्कार कोषको स्थापना गर्ने, चिकित्सा शिक्षालाई एकीकृत र योजनाबद्ध रूपमा विस्तार गर्न, चिकित्सा शिक्षा सम्बन्धी प्रतिष्ठानहरूलाई एकीकृत छाता ऐन अन्तर्गत सञ्चालन गर्ने र सबै प्रदेशमा मेडिकल कलेज स्थापना गर्ने लगायतका कार्यक्रमहरू पनि विगतको निरन्तरता मात्र होइन, नयाँ ढङ्गले यसलाई प्रस्तुत गरिएको छ। स्वास्थ्य सेवा प्रभावकारी रूपमा प्रवाह गर्न सामुदायिक अस्पतालमा बहिरङ्ग सेवा बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म अनिवार्य रूपमा सञ्चालन गर्ने, आधारभूत स्वास्थ्य सेवा प्रवाहका लागि आवश्यक 98 प्रकारका औषधिहरू स्वदेशमै उत्पादन गर्ने, प्रत्येक प्रदेशमा मुटुको शल्यक्रिया र क्यान्सर रोगको समेत निदान हुन सक्ने गरी सुपर स्पेसियालिटी अस्पताल स्थापना गर्ने, आगलागी लगायत विभिन्न दुर्घटनामा परेका घाइतेहरूलाई शीघ्र उपचार गर्न एम्बुलेन्स, दमकल, सुरक्षाकर्मी तथा स्वास्थ्यकर्मी सँगसँगै परिचालन हुने गरी एकीकृत आकस्मिक सेवा प्रणाली स्थापना गर्ने, हिंसा पीडित महिला तथा बालबालिकाका लागि प्रदेश र स्थानीय तहसम्म एकीकृत सेवा सहितको दीर्घकालीन तथा अल्पकालीन पुनर्स्थापना केन्द्र स्थापना गर्ने लगायतका नयाँ कार्यक्रम पनि यसमा समेटिएका छन्। यसै गरी राष्ट्रिय पूर्वाधार गुरु योजना तयार गर्ने, ऊर्जा नीतिलाई समसामयिक बनाउने, आम सञ्चार सम्बन्धी पूर्वाधारको सहप्रयोगको व्यवस्था गर्ने, पूर्वाधार निर्माणमा 2 शिफ्टमा काम गर्ने, उच्च पहाडी र हिमाली क्षेत्रको भौगोलिक नक्साङ्कन गरी धातु, अधातु एवं दुर्लभ भौगोलिक पदार्थ अन्वेषण गर्ने, एक प्रदेश एक सांस्कृतिक ग्राम स्थापना गर्ने, श्रमिकहरूको स्वचालित ज्याला प्रणाली लागू गर्ने जस्ता विषय पनि यो नीति कार्यक्रममा समेटेका छन्, जो आफैमा नयाँ छन्। शासकीय सुधार गरी सुशासन कायम गर्न, सार्वजनिक खर्च पुनरावलोकन आयोगको सिफारिस समेतको आधारमा वर्तमान समयमा असान्दर्भिक र कार्यमा डुप्लिकेसन दोहोरोपन भएका सरकारी कार्यालय, सार्वजनिक संस्था, विकास समिति तथा कोषहरूलाई एक आपसमा गाभ्ने वा खारेज गर्ने, राष्ट्रिय योजना आयोगको पुनर्संरचना गर्ने, परियोजना ब्याङ्कलाई 3 तहमा संस्थागत गर्ने, औषधि व्यवस्था विभागलाई औषधि तथा स्वास्थ्य प्रविधि विभागमा रूपान्तरण गर्ने, सबै सार्वजनिक निकायका अनलाइन प्रणालीबीच अन्तर आबद्धता कायम गर्ने, अनलाइन सेवाहरू वडा तहबाट उपलब्ध गराउने, साइबर सुरक्षा सम्बन्धी छुट्टै कानुन निर्माण गर्ने, नागरिकता सम्बन्धी समस्या समाधान गर्ने, 1 वर्षभित्र सबै नेपालीलाई राष्ट्रिय परिचय पत्र वितरण गर्ने, सङ्घीय निजाबती सेवा ऐन ल्याउने र उच्चस्तरीय प्रशासन सुधार आयोग गठन गर्ने, शान्ति प्रक्रिया र सङ्कटकालीन न्याय सम्बन्धी काम 2 वर्षभित्र टुङ्गोमा पुर्याउने तथा उच्च पदस्थ लगायत जो कोहीले गैर कानुनी रूपमा आर्जन गरेको सम्पत्तिलाई छानबिनको दायरामा ल्याउने लगायतका विषयलाई प्राथमिकताका साथ राखिएको कुरा पनि म जानकारी गराउन चाहन्छु। माथिका यी केही विषयहरूले मात्र पनि यो नीति कार्यक्रम केही पनि होइन, कर्मकाण्डी हो, पहिलेकै कुरा दोहोऱ्याइएको मात्रै छ भन्ने कुरालाई गलत साबित गर्छन्, त्यसलाई निराधार साबित गरेका छन्। सम्माननीय सभामुख महोदय, अब म मान्य सदस्यहरूले छलफल उठाउनुभएका केही अन्य विषयमा संक्षिप्तमा स्पष्ट गर्न चाहन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामी सबैको निरन्तर र संयुक्त सङ्घर्षबाट आएको हो। लोकतन्त्रका आधारभूत मान्यता र नागरिक स्वतन्त्रताप्रति वर्तमान सरकारको अटल आस्था, विश्वास एवं प्रतिबद्धता रहेको हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाई तीव्र गतिमा विकास र समृद्धिका सपनाहरू पुरा गर्दै जनताको जीवनस्तरमा उल्लेखनीय सुधार ल्याउनु हाम्रो साझा अभिष्ट हो भन्ने कुरालाई दुई मत छैन। मेरो नेतृत्वमा रहेको गठबन्धन सरकार यसका लागि सम्पूर्ण तागतको सहित लागिरहेको कुरा म स्पष्ट गर्न चाहन्छु। लोकतन्त्रलाई सुदृढ गर्ने र राष्ट्रका सामु विद्यमान चुनौतीहरूलाई सम्बोधन गर्ने सवालमा सबै राजनीतिक दलसँग निरन्तर संवाद र सहकार्यमा सरकारले जोड दिँदै आएको तथ्य मैले अघि नै उल्लेख गरि नै सकेको छु।
सङ्घ प्रदेश र स्थानीय तहको अन्तर सम्बन्धलाई परिपूरक र सुदृढ बनाउँदै सङ्घीयता कार्यान्वयन मार्फत लोकतन्त्रको सुदृढीकरण, समावेशीकरण, सामाजिक सुरक्षा, लोक कल्याणकारी कार्यलाई स्थानीय स्तरसम्म पुर्याउन राज्य संयन्त्रहरूमा सबै नागरिकको समान र सहज पहुँच पुर्याउने नीति लिइएको छ। आगामी दिनमा तिनै तहमा रहेको कामको दोहोरोपन, अधिकार क्षेत्रको प्रयोगमा रहेको दुविधालाई सम्बोधन गर्न आवश्यक नीतिगत तथा कानुनी सुधार गर्ने हामीले सङ्कल्प लिएका छौँ। यस सम्बन्धमा संविधान तथा कानुनमा भएका विभिन्न संयन्त्रहरूलाई क्रियाशील तुल्याउने विषयलाई विशेष रूपले जोड दिएको छ। राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक भयो। सातै प्रदेशका मुख्यमन्त्री र अन्य सम्बन्धित सरकारवालाका बीचमा 2 दिनसम्म हामीले गम्भीर बहस चलाएर राष्ट्रका समस्या कसरी समाधान गर्ने र यो अन्तर सम्बन्धलाई कसरी सुदृढ गराउने भन्ने बारेमा ठोस सुझावहरू प्राप्त भएको छ र सरकार त्यसमा दृढतापूर्वक अगाडि बढ्दैछ। विभिन्न कारणले आयोजना हुन नसकेको अन्तर प्रदेश परिषद लगायतका समन्वयकारी संयन्त्रहरूको बैठक यथाशीघ्र आयोजना गरी कार्यान्वयनमा देखेका अप्ठ्याराहरूलाई सम्बोधन गर्न सरकार प्रतिबद्ध रहेको छ। कोभिड-19 महामारीको प्रभावबाट क्रमशः मुक्तै हुँदै गएको मुलुकको अर्थतन्त्र र सामाजिक क्रियाकलापलाई क्रमशः सामान्य बनाउँदै लाने कुराका सन्दर्भमा रुस युक्रेन बीचको युद्ध र त्यसबाट सृजित प्रतिकूलताले अर्थतन्त्रलाई सन्तुलनमा राख्न पुनः जटिलता निम्त्याएको कुरा हामी सबैलाई अवगत नै छ। इन्धन, खाद्यान्न लगायत वस्तुको अन्तर्राष्ट्रिय स्तरमै भएको अप्रत्याशित मूल्य वृद्धि र आपूर्ति श्रृङ्खलामा उत्पन्न असहज जस्ता उदाहरणहरू ज्वलन्त उदाहरणहरू हुन्। यसबाट हाम्रो अर्थतन्त्रमा अझै पनि चाप रहेकै छ। अर्थतन्त्र पूर्ण रूपमा चुनौतीबाट मुक्त भइसकेकै छैन। यस्तो अवस्थामा आर्थिक पुनरुत्थान र पुनः सबलीकरणका कार्यक्रमहरूलाई प्राथमिकताका साथ अगाडि बढाउने कुरामा सरकार प्रतिबद्ध छ। त्यसैले प्रस्तुत नीति कार्यक्रमले अर्थतन्त्रको पुनर्संरचना र पुनरुत्थानलाई उच्च प्राथमिकतामा राखी तदनुरूप कृषि, उद्योग र सेवा क्षेत्रलाई सन्तुलित तवरले अगाडि बढाउने कुरामा जोड दिइएको छ। उत्पादन र उत्पादकत्व अभिवृद्धि तथा रोजगारी सृजना गरी स्वावलम्बी अर्थतन्त्र निर्माण गर्ने सोच यस नीति कार्यक्रममा अन्तर्निहित रहेको छ। प्रस्तुत नीति कार्यक्रमले वित्तीय, मौद्रिक र अन्य विषय क्षेत्रगत नीति तथा कार्यक्रमको सामञ्जस्यपूर्ण तरिकाले कार्यान्वयन गरी समष्टिगत आर्थिक स्थायित्व कायम गर्न जोड दिएको छ। अर्थतन्त्रको समग्र मागमा आएको ह्रास, तरलताको सङ्कुचन, उच्च ब्याज दर, मूल्य वृद्धि, न्यून पुँजीगत खर्च, बढ्दो चालु खर्च, घट्दो राजस्व परिचालन तथा बाह्य क्षेत्र सन्तुलनमा परेको चापलाई सम्बोधन गर्दै अर्थतन्त्रलाई पुनरुत्थान र चलायमान बनाउने कुरा नीतिमा प्राथमिकताका साथ समेटिएको छ र हामीले समस्याबाट भागेर होइन, समस्यालाई ढाकछोप गरेर होइन, समस्यालाई पनि प्रष्ट रूपमा राख्ने र समाधानका उपायहरू पनि वस्तुगत र व्यवहारिक बनाउने कुरामा जोड दिइएको छ। नीति तथा कार्यक्रमहरूको कार्यान्वयनमा मानव विकास सूचकाङ्कमा पछि परेका कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र मध्य प्रदेशलाई विशेष प्राथमिकतामा राखिएको छ र तदनुरूप स्रोत साधनलाई परिचालन गर्ने कुरालाई महत्त्वका साथ उल्लेख गरिएको छ। राष्ट्रिय आयको वितरणलाई समन्वयिक बनाउने कुरालाई जोड दिएको छ। यसमा दिगो विकासका लक्ष्यहरू कोही पनि पछि नछुटुन् भन्ने मूल मर्मलाई आत्मसात गरिएको छ। सम्माननीय सभामुख महोदय, प्रस्तुत नीति कार्यक्रमले हालसम्म प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्दै कृषि, उद्योग, व्यापार, पूर्वाधार, ऊर्जा, पर्यटन, यातायात, सूचना प्रविधि, शिक्षा तथा स्वास्थ्यलाई विकासको मुख्य संवाहक क्षेत्रको रूपमा अघि बढाउने कुरालाई जोड दिएको छ। उत्पादन, उत्पादकत्व र रोजगारी र आय वृद्धि, मानव पुँजी निर्माण, आय असमानता र बहुआयामिक गरिबीको दरमा कमी, दिगो विकास र जलवायु उत्थानशीलता, संघीयताको सुदृढीकरण र सुशासनलाई प्राथमिकतामा राखिएको छ। प्रस्तुत नीति तथा कार्यक्रमले मूलतः राष्ट्रिय महत्त्वका तथा राष्ट्रका लागि दीर्घकालीन रूपमा प्रभावित पर्ने विषयलाई प्राथमिकताका साथ समेटिएको छ। विगतदेखि सञ्चालनमा रहेका बहुवर्षीय रूपान्तरणकारी र राष्ट्रिय प्राथमिकताका कार्यक्रमलाई निरन्तरता दिएको छ। तदनुसार बजेट तथा साधन स्रोत विनियोजन गरिने कुरामा म सबै मान्य सदस्यहरूलाई आश्वस्त तुल्याउन चाहन्छु। यस नीतिले मूल्य वृद्धि नियन्त्रण गरी मुद्रास्फीतिलाई वाञ्छित सीमाभित्र राख्ने र उपभोक्ताको हक हित संरक्षण गर्ने कुरालाई उच्च प्राथमिकतामा राखेको छ। लामो समयदेखि बन्द र रुग्ण अवस्थामा रहेका उद्योगहरूलाई पुनः सञ्चालनमा ल्याउने वा खारेज वा एकीकरण गर्ने कुरालाई महत्त्वको साथ उल्लेख गरिएको छ। सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्दै खर्चको उत्पादकत्व बढाउने कुरालाई विशेष जोड दिएको छ। प्रस्तुत नीति कार्यक्रमले गुणस्तरीय सेवा प्रवाह र
आधारभूत वस्तु तथा सेवाको नियमित आपूर्तिमा विशेष जोड दिएको छ। स्वदेशी उत्पादनमा खाद्य सुरक्षाको प्रत्याभूत गर्न क्षेत्रगत नीतिहरूमा समेत कृषि तथा वन क्षेत्रलाई उत्पादन र उत्पादकत्वसँग आबद्ध गर्दै लैजाने नीति लिएको छ। कतिपय मान्य सदस्यहरू 2 वर्षभित्र ढलापडा रुख निकाल्ने 2 वर्ष किन कुर्ने भन्नुभएको छ। 2 वर्षभित्र भनेको हामीले त 50औं वर्ष कुरिसक्यौँ। 50औं वर्षदेखि त ढलापडा त सडा भइसकेका छन्। अब ती ढलापडालाई 2 वर्षभित्र भनेको भोलिदेखि नै निकाल्न सके त निकाल्न पाइन्छ भन्ने नै कुरा हो। आधुनिक र व्यवस्थित विकासको आधार भू उपयोग योजना भएकोले यसलाई तिनै तहको सरकारको समन्वयमा प्रभावकारी तवरले कार्यान्वयनमा ल्याउने कुरालाई नीतिले जोड दिएको। यसै गरी भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको समस्या समाधान गर्ने विषय पनि नीतिमा समेटिएको छ। र म के भन्न चाहन्छु भने सरकारको लक्ष्य 2 वर्षभित्र सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको समस्या समाधान गर्ने सङ्कल्प सरकारले लिएको छ। यो घोषणा म यो सम्मानित सदनमा गर्न चाहन्छु। अर्थतन्त्रको दिगो विकासका लागि उत्पादनशील क्रियाकलापहरूको प्राथमिक भूमिका रहन्छ। यसको प्रमुख संवाहक निजी क्षेत्र हो। अत निजी क्षेत्रलाई अर्थतन्त्रको विकासमा मुख्य साझेदार मानिएको छ। यसको अर्थ सहकारी र अन्य क्षेत्रबाट हुने योगदानलाई अवमूल्यन गर्नु बिल्कुल होइन। सहकारी क्षेत्रले पुँजी परिचालन, लगानी र रोजगारी सृजनामा खेल्दै आएको महत्त्वपूर्ण भूमिकालाई सरकारले कदापि उपेक्षा वा नजरअन्दाज गर्ने छैन। संविधानमा उल्लेख भए झैँ सार्वजनिक, निजी र सहकारी तीनवटै क्षेत्रको संयुक्त सहभागिता र संलग्नतामा स्वतन्त्र, समृद्ध र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्न सरकार स्पष्ट पनि छ र दृढ पनि छ। तीव्र औद्योगिकरण मार्फत रोजगारी तथा आय वृद्धि गरी जीवनस्तर उकास्न निजी क्षेत्रले उल्लेख्य भूमिका खेल्न सक्ने कुरालाई मनन गरी निजी क्षेत्र मैत्री नीति र पूर्वाधार विकासलाई सरकारले विशेष जोड दिएको हो। कृषि उत्पादनमा आत्मनिर्भरता हासिल गर्ने लक्ष्यका साथ नेपालमै उत्पादन हुन सक्ने कृषि उपजको उत्पादन र उत्पादकत्व वृद्धि र बजारीकरणलाई जोड दिएको छ। कृषकहरूलाई समयमै रासायनिक मल र उन्नत बिउ बिजन उपलब्ध गराउने तथा वर्षैभरि कृषियोग्य जमिनमा सिँचाइ सुविधा विस्तार गर्ने कुरालाई नीतिले समेटेको छ। साथै स्थानीय तहमा जैविक मल कारखाना स्थापना गर्न सरकारले प्रोत्साहन गर्ने नीति स्पष्ट रूपमा अगाडि सारेको छ। सरकारले उत्पादन र उत्पादकत्व वृद्धि गरी निर्यात प्रवर्धन मार्फत व्यापार घाटा कम गर्ने उद्देश्य लिएको छ। यस अन्तर्गत तुलनात्मक लाभ भएका वस्तुको पहिचान, प्रशोधन, उत्पादन वृद्धि, बजार विस्तार तथा आन्तरिक उपभोग बढाउने र प्राथमिकता प्राप्त क्षेत्रमा स्वदेशी तथा वैदेशिक लगानी आकर्षित गर्ने कुरालाई जोड दिएको छ। स्वदेशमा उत्पादित वस्तु 20% महँगो भए पनि खरिद गर्ने कुरालाई नीतिले स्पष्टका साथ उल्लेख गरेको छ। व्यापार घाटा घटाउन सरकारले भर्खरै नेपाल व्यापार एकीकृत रणनीति र व्यापार घाटा न्यूनीकरण कार्यक्रम कार्यान्वयनमा ल्याएको छ। व्यापार जन्य पूर्वाधारहरूको विकास र प्रक्रियागत सरलीकरण गरी व्यापार लागत घटाई नेपाली निर्यात जन्य वस्तुको प्रतिस्पर्धी क्षमता बढाउने तथा लघु, घरेलु र साना उद्योगका उत्पादनलाई बजारीकरणमा टेवा पुर्याउने कुरालाई पनि नीतिले जोड दिएको छ। सरकार र निजी क्षेत्रको बलियो साझेदारी विकास गरी उत्पादन र रोजगारीका अवसर विस्तार गर्ने विषय सरकारको उच्च प्राथमिकतामा रहेको छ। यसै मान्यतालाई आत्मसात गरेर नै निजी क्षेत्रबाट अघि बढाइएका मेक इन नेपाल र मेड इन नेपाल लगायतका कार्यक्रमलाई सहयोग गर्ने विषय नीतिले अङ्गीकार गरेको छ। उद्योग प्रशासनलाई सरल र प्रविधि मैत्री बनाउँदै प्रक्रियागत सुधार र लागत कटौती गर्ने विषयलाई प्राथमिकतामा राखिएको छ। निर्यात गर्ने उद्योगलाई प्रोत्साहन गर्न नगद अनुदान दिने विषयलाई निरन्तरता दिइएको छ। वैदेशिक लगानी प्रवर्धनको लागि आवश्यक नीतिगत, संस्थागत र प्रक्रियागत सुधार गर्ने कुरालाई उच्च प्राथमिकतामा राखिएको छ। सडक, सिँचाइ, खानेपानी, यातायात जस्ता पूर्वाधारहरू लगायत विकासका कार्यलाई समयमै सम्पन्न गर्न आवश्यक नीतिगत एवं कार्यप्रणालीमा सुधार गर्ने, स्रोतको अभाव हुन नदिने, आयोजनाको लागि जग्गा प्राप्त गर्ने प्रक्रियामा सरलीकरण गर्ने कुरालाई नीतिले विशेष रूपले समेटेको छ। राष्ट्रिय गौरव लगायतका सबै विकास आयोजनाहरू निर्धारित लागत, समय र गुणस्तरमा सम्पन्न गर्न आवश्यक प्रबन्ध मिलाइने कुरालाई विशेष जोड दिएको छ। सबै प्रकारका हिंसा, शोषण र भेदभावको अन्त्य गरी भयमुक्त, सुसंस्कृत र सभ्य समाजको निर्माण गर्ने कुरालाई नीतिले विशेष जोड दिएको छ। महिला, विपन्न, सीमान्तकृत, विभिन्न किसिमका अपाङ्गता भएका तथा यौनिक एवं लैङ्गिक अल्पसङ्ख्यकको कुरा हक हितको संरक्षण गर्दै विकासको प्रतिफलबाट सबैलाई
लाभान्वित गराउने नीति लिएको छ। यहाँ मान्य सदस्यहरूले दलितको विषयमा कुरा उठाउनु भएको छ। यहाँ सामान्य मात्रै पर्यो। म के विश्वास दिलाउन चाहन्छु भने दलितको समस्या समाधानका सन्दर्भमा आगामी बजेटमा बडो प्रष्टसँग आउने कुरा म विश्वास दिलाउन चाहन्छु सबै मान्य सदस्यहरूलाई। गुणस्तरीय सर्वसुलभ स्वास्थ्य सेवामा सबैको पहुँच पुर्याउने कुरालाई विशेष प्राथमिकतामा राखिएको छ। यस क्रममा एलोपेथिक, आयुर्वेदिक, होमियोप्याथी तथा प्राकृतिक चिकित्सा गरी सबै किसिमका चिकित्सा पद्धतिलाई विस्तार र प्रवर्धन गरिनेछ। सबै सामुदायिक अस्पतालमा आवश्यक स्वास्थ्य उपकरण र जनशक्ति व्यवस्था गर्ने कुरालाई जोड दिएको छ। मेडिकल शिक्षालाई देशभित्र विस्तार गर्ने र स्वास्थ्य संस्थाहरूको स्तरोन्नति गर्ने विषय नीतिको प्राथमिकतामा रहेको छ। स्वदेशमै गुणस्तरीय शिक्षालाई सर्वसुलभ बनाई गुणस्तरीय शिक्षाको लागि विदेश जानुपर्ने बाध्यतालाई अन्त्य गर्ने, उच्च शिक्षालाई सबै प्रकारको विसङ्गतिबाट मुक्त राख्दै प्राज्ञिक र अनुसन्धानात्मक केन्द्रको रूपमा विकास गर्ने एवं शिक्षालाई प्रविधि र रोजगारीसँग आबद्ध गरी उद्यमशीलता र बजारको माग अनुसारको दक्ष जनशक्ति उत्पादन गर्ने कुरालाई नीतिले प्राथमिकतामा राखेको छ। युवाहरूलाई उद्यमशील बनाई व्यवसायमा आकर्षित गर्न स्टार्टअप उद्यमहरूलाई प्रोत्साहित गर्ने, श्रम आप्रवासन व्यवस्थित गर्ने, विदेशमा रहेका नेपालीहरूको सुरक्षा गर्ने तथा अप्ठ्यारोमा परेका नेपालीहरूलाई तुरन्त उद्धार गर्ने विषयलाई नीतिमा समेटिएको छ। यसले नेपालीहरूलाई कामको खोजीमा विदेश जानुपर्ने बाध्यतालाई धेरै हदसम्म कम गर्न सहयोग पुग्ने अपेक्षा लिएको छ। सामाजिक सुरक्षा कोषमा विदेशका श्रमिकहरूलाई आबद्ध गर्ने निर्णय सरकारले लिइसकेको छ र यसलाई विस्तार गरिँदैछ र छिटै नै विदेशमा रहेका नेपाली नागरिकहरूले मतदानमा सहभागी हुन पाउने निर्णय पनि हामी गर्दैछौँ र नागरिकता सम्बन्धी समस्यालाई पनि हामी सम्बोधन गर्दैछौँ छिट्टै नै। नीतिले चुरे संरक्षण गर्दै वातावरणीय ह्रास नहुने गरी तथा नदी एवं खनिजजन्य पदार्थको अनियन्त्रित दोहनलाई रोक्दै ढुङ्गा, गिटी, बालुवाको उत्पादन, सङ्कलन र वितरण कार्यलाई व्यवस्थित गर्न आवश्यक कानुनी व्यवस्था गर्ने कुरालाई प्राथमिकतामा राखिएको छ। अतः यसलाई चुरेको विनाश र नदी तथा खानीको जथाभावी उत्खननलाई बढावा दिन खोजेको रूपमा बुझ्नु सही छैन। त्यसरी नबुझ्न पनि म मान्य सदस्यहरूसँग आग्रह गर्न चाहन्छु। जहाँसम्म ढलापडा रुखलाई पहिचान तथा सङ्कलन गरी 2 वर्षभित्र बिक्री वितरण गर्ने कुरा छ, यो विषयलाई देशभित्र काठ र काठजन्य वस्तुको आयातलाई न्यून गर्दै काठको मागलाई आन्तरिक रूपमा सम्बोधन गर्ने तथा वन जङ्गल क्षेत्रमा वर्षौँदेखि त्यसै परिरहेका रुखहरूलाई व्यवस्थित गरी राजस्व समेत वृद्धि गर्ने सकारात्मक अभियानको रूपमा बुझ्न म विशेष रूपले अपिल गर्न चाहन्छु। नीतिमा सार्वजनिक प्रशासनलाई सक्षम, व्यावसायिक, सुदृढ, प्रतिस्पर्धी, समावेशी र जनउत्तरदायी बनाउँदै प्रशासन संयन्त्रबाट प्रवाह हुने सार्वजनिक सेवालाई छिटो, छरितो र नतिजामुखी बनाउने कुरालाई जोड दिइएको छ। सबै सरकारी कार्यालयमा सेवा प्रवाहको एकद्वार प्रणाली विकास गर्ने, जनगुणस्तरलाई प्रभावकारी तवरले सम्बोधन गर्ने कुरालाई समेटिएको छ। काम गर्ने कर्मचारीलाई प्रोत्साहित र पुरस्कृत गर्ने कुरालाई प्राथमिकता राखिएको छ। राष्ट्र सेवाको कार्य सम्पादन मूल्याङ्कनलाई वस्तुनिष्ठ, वैज्ञानिक र प्रविधि मैत्री बनाउने र प्रत्येक महिना प्रधानमन्त्रीको अध्यक्षतामा मन्त्री, सचिव र आयोजना प्रमुखहरूको उपस्थितिमा प्रगति समीक्षा गरी मासिक रिपोर्ट कार्ड तयार गर्ने नीतिगत व्यवस्थाले विकास आयोजनाहरूको सञ्चालन र अनुगमनलाई थप प्रभावकारी बनाउने विश्वास लिएको छ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई राज्यका सबै तह र तबकामा कडाइका साथ लागू गर्न सरकार दृढ प्रतिबद्धताका साथ अगाडि बढेको छ। भ्रष्टाचार नियन्त्रण सम्बन्धी कानुनमा सुधार तथा भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरूको संस्थागत सुदृढीकरण र सबलीकरणमा जोड दिएको छ। भ्रष्टाचार हामी सबैको साझा शत्रु भएकोले निरोधात्मक, उपचारात्मक र प्रवर्धनात्मक सबै उपायहरू अवलम्बन गरी कडाइका साथ नियन्त्रण गर्नुको कुनै विकल्प छैन। देशभरिका सरकारी र सार्वजनिक चल अचल सम्पत्तिको अभिलेख तयार गरी संरक्षण गर्ने कुरालाई पनि सरकारले विशेष जोड दिएको छ। भ्रष्टाचार नियन्त्रणका सम्बन्धमा कतिपय मान्य सदस्यहरूले सरकारको अझ प्रधानमन्त्रीकै मुटु पनि हल्लिएको हो कि भनेर आशंका गर्नुभयो। म ती मान्य सदस्यलाई बिल्कुल आशंका नगर्न, बरु सरकारले जो अभियान सुरु गरेको छ त्यसमा दृढतापूर्वक उभिन म अपिल गर्न चाहन्छु। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कानुन संशोधन गर्नेदेखि सबै किसिमका कर छली, अनियमितता, सुशासन विरोधी क्रियाकलापलाई सरकारले नियन्त्रण गर्ने कुरामा विशेष जोड दिएको छ। नीति अनुसन्धानमा रहेको संस्थागत दोहोरोपन हटाउने, सरकारी तथा सार्वजनिक निकायबाट हुने
अध्ययन अनुसन्धान विश्वविद्यालय मार्फत गराइने कुरा समेटिएको छ। यसबाट उच्च शिक्षालाई नवप्रवर्धनात्मक अनुसन्धान र रोजगारमूलक बनाउन सहयोग पुग्ने अपेक्षा लिएको छ। सभामुख महोदय, नक्कली भुटानी शरणार्थी सम्बन्धमा भएका ठगी, घुसखोरी, सङ्गठित अपराध र राष्ट्रद्रोही कार्यलाई सरकारले गम्भीरताको साथ लिएको छ। हालसम्म प्राप्त तथ्य र प्रमाणको आधारमा पहिलो चरणको अनुसन्धान पुरा गरी 30 जना उप मुद्दा दायर भइसकेको छ। भविष्यमा यस विषयको अनुसन्धानलाई जारी राख्दै कुनै पनि अपराधीले उन्मुक्ति पाउन नसकोस् भन्ने विषयमा सरकार प्रतिबद्ध र संवेदनशील छ भन्ने कुरा म स्पष्ट राख्न चाहन्छु। अनुसन्धान गर्दा दोषीलाई कानुनी दायरामा ल्याउने र निर्दोषलाई अनावश्यक दोषारोपण र दुःख नहोस् भन्नेतर्फ सरकार निरन्तर सजग रहेको जानकारी गराउन चाहन्छु। यो विषय अब देशको प्रतिष्ठासँग मात्र जोडिएको नभएर अन्तर्राष्ट्रिय जगतको पनि उत्तिकै चासोको विषय भएकोले यसलाई राजनीतिक आग्रहभन्दा माथि उठेर हामी सबैले साझा रूपले एउटा सही निष्कर्षमा पुर्याउने र सुशासनको एउटा नयाँ प्रक्रिया सुरु गर्ने आधार बनाउन विशेष रूपले सोच्न जरुरी छ। म त्यसको निम्ति सम्मानित सदन समक्ष र सम्मानित सदन मार्फत आम नेपाली जनसमुदायलाई पनि हार्दिक अपिल गर्न चाहन्छु। परराष्ट्र नीति सञ्चालनमा सबै राजनीतिक दलबीच एउटै धारणा हुनुपर्दछ भन्ने कुरामा सरकार विश्वास गर्दछ र हामीले परराष्ट्र नीतिका मामिलामा देशको राष्ट्रिय एकता, भौगोलिक अखण्डता र देशको भूमिको बारेमा यसै सदनबाट राष्ट्रिय एकताको हामीले घोषणा गरेका छौँ। त्यसमा हामी कसैको विमति छैन। राष्ट्रिय हितलाई सर्वोपरि राखी सार्वभौमिक समानता, पारस्परिक लाभ र सम्मानका आधारमा छिमेकी लगायत सबै मित्र राष्ट्रसँगको सम्बन्धलाई थप प्रगाढ बनाउन सरकार प्रतिबद्ध छ। देशको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान र सिमानाको सुरक्षाका लागि सरकार सदैव सचेत र प्रतिबद्ध छ। लिम्पियाधुरा, लिपु लेक र कालापानी नेपालको भूमि हो भन्ने कुरामा नेपाल सरकार स्पष्ट छ। थातिरहेका सीमान्त सम्बन्धी विषयलाई ऐतिहासिक सन्धि, नक्सा, तथ्य र प्रमाणका आधारमा कूटनीतिक पहलबाट समाधान गर्न सरकार दृढ छ र प्रतिबद्ध छ। यस नीति तथा कार्यक्रममा मूलतः सरकारको भावी दिशा, नीतिगत व्यवस्था र प्राथमिकता समेटिएको छ। स्रोत व्यवस्थापन सहितको विस्तृत कार्यक्रम र आयोजना बजेट मार्फत प्रस्तुत हुने नै छ। यस नीति तथा कार्यक्रममा उल्लेखित विषयहरूलाई ठोस कार्ययोजनाका साथ समयबद्ध ढङ्गबाट कार्यान्वयन गरी अपेक्षित नतिजा प्राप्त गर्न आवश्यक प्रबन्ध मिलाइएको छ। प्रस्तुत नीति तथा कार्यक्रमका विभिन्न विषयहरूमा मान्य सदस्यहरूले राख्नुभएको संशोधन प्रस्तावका साथै छलफलका क्रममा उठेका विषयमा मैले सम्बोधन गरिसकेकोले सम्बन्धित मान्य सदस्यहरूलाई संशोधन प्रस्ताव फिर्ता लिनको लागि अनुरोध गर्न चाहन्छु र यस नीति तथा कार्यक्रमलाई सर्वसम्मतिबाट स्वीकृति होस् भन्ने म अनुरोध पनि गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 80-81 का लागि प्रस्तावित नीति तथा कार्यक्रमले समृद्ध, सबल र न्यायपूर्ण नेपाल निर्माण गर्ने हाम्रो सङ्कल्पलाई साकार तुल्याउन महत्त्वपूर्ण योगदान पुर्याउने छ भन्ने म विश्वास दोहोऱ्याउन चाहन्छु। यस नीति तथा कार्यक्रमको कार्यान्वयनबाट संविधान र संहिताको प्रभावकारी कार्यान्वयन हुने, उत्पादकत्व र रोजगारीमा वृद्धि भई स्वाधीन, सबल र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्न योगदान पुग्नेछ। नागरिकको गुणस्तरीय शिक्षा र स्वास्थ्यमा पहुँच वृद्धि हुने तथा सेवा प्रवाहमा सुधार भई जनतामा राज्यप्रतिको विश्वास बढ्ने विश्वास लिएको छु। अन्त्यमा नेपाली जनताको जीवनस्तरमा युगान्तकारी रूपान्तरणको दिशामा यो नीति तथा कार्यक्रम विशेष महत्त्वको हुने विश्वास व्यक्त गर्दै यसको कार्यान्वयनमा सम्बन्धित सबैबाट सक्रिय सहयोग प्राप्त हुने कुरामा म आशावादी छु। हुन त मान्य सदस्यहरूलाई यसलाई पुरै खारेज गरेर अर्को लेख्नुपर्छ पनि भन्नुभएको छ। यो पक्कै पनि सत्ता पक्ष र प्रतिपक्षको हामीले अवलम्बन गर्दै आएको परम्पराको दृष्टिकोणले त ठिकै होला, तर आजको आवश्यकताको दृष्टिकोणले चाहिँ म त्यसरी एक्सट्रिममा हामी कोही जानु उचित छैन भन्ने कुरा राख्न चाहन्छु र हामी मिलेर मात्रै यी समस्या र चुनौतीको सामना गर्न सक्छौँ। साथै सरकारले अघि सारेको नीति तथा कार्यक्रमको कार्यान्वयनमा सबै मान्य सदस्यहरूमा विगतमा झैँ सहयोग र सद्भाव प्राप्त हुने आशा राख्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।